नभनिकन सिधै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म यो कम्पनीको एजेन्ट होइन, म यो कम्पनीको कर्मचारी पनि होइन, तर यो कम्पनीमा यस्ता सकारात्मक कुराहरू छन् कि तपाईँ हामीले हाम्रो फाइनेन्सियल स्टाटसमै चेन्ज गर्न सक्छौँ। अर्थात् तपाईँ हामीले मरिमेटी गरेर विदेशमा गएर आफ्नो स्वदेशमा विभिन्न दुःख जिलो गरेर पनि कमाउन सकेका छैनौँ, हाम्रो सपना पूरा गर्न सकेका छैनौँ, तर ती सपनाहरू हाइपरफन ग्लोबलमा सपना पूरा हुन सक्छ। धेरैजनाको है, तपाईँ यहाँ आउनुभएका सबै साथीहरूको होइन, 387 जना 391 जना हुनुहुन्छ। 391 जना सबै धनी बन्नुहुन्छ, सबैले पैसा कमाउनुहुन्छ म भन्दिनँ, तर जसले मेहनत गर्नुहुन्छ, जो सकारात्मक सोच राख्नुहुन्छ, साँच्चैकै कमाउन सक्नुहुन्छ। हो त्यही अवसरको बारेमा मैले आज तपाईहरुसँग छलफल गर्नेछु। त्यो छलफल भन्दा पहिले मैले केही खुसीका खबरहरू लिएर आएको छु। पदमदोङ तामाङजी हुनुहुन्छ, उहाँ दक्षिण कोरियामा हुनुहुन्छ रोजगारीको सिलसिलामा। उहाँले आज प्रोफेसनल र्याङ्क एचिभ गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई र शुभकामना। छिटै भिआइपी 1 स्टार बन्नुहोस्, हाम्रो शुभेच्छा छ। त्यस्तै गरेर हामी अलग अलग महादेशको पनि खबर सुनाउँछौँ। आज अस्ट्रेलिया महादेशबाट टीका श्रेष्ठ हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले पनि एक्सपोर्ट र्याङ्क एचिभ गर्नुभएको छ। सम्भवतः हाम्रो ग्रुपमा, हाम्रो समूहमा अस्ट्रेलियाबाट पहिलोचोटि जुन एक्सपोर्टको र्याङ्क एचिभ गर्नुभएको छ टीकाजी हुनुहुन्छ। त्यसैले टीकाजीलाई हार्दिक हार्दिक बधाई र शुभकामना। तपाईको डेडिकेसन, तपाईको लगाव, तपाईको मेहनतले मलाई आशा छ छिट्टै तपाईँ प्रोफेसनल र्याङ्क एचिभ गर्नुहुनेछ। हामी हार्दिक शुभकामना दिन चाहन्छौँ टीका श्रेष्ठजीलाई। त्यसपछि पनि खुसीका खबरहरू छन्। भैरव कार्कीजी रोजगारीको सिलसिलामा इजरायलमा हुनुहुन्छ। उहाँले $10,000 भन्दा बढीको मेम्बरसिप लिनुभएको छ। त्यसैले भैरवजीलाई पनि हार्दिक बधाई र शुभकामना। तपाईले आँटेका, सोचेका, ताकेका, देखेका सपनाहरू पनि पूरा हुन्, हाम्रो शुभकामना छ। त्यसै गरेर टङ्क कार्कीजीले हिजो मात्र एक्सपोर्ट र्याङ्क एचिभ गर्नुभएको छ। रोजगारीको सिलसिलामा साउदी अरबमा हुनुहुन्छ। टङ्क कार्कीजीलाई पनि हार्दिक बधाई र शुभकामना र छिट्टै तपाईले पनि प्रोफेसनल र्याङ्क एचिभ गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। अब भने विषयवस्तुमा प्रवेश गर्नु अगाडि सानो बच्चा हुँदा हेर्नुहोस् त, हामी विभिन्न आमा बुवाका कोखमा जन्मिन्छौँ। जन्मदैमा कोही पनि धनी हुँदैन, जन्मदैमा कोही पनि गरिब हुँदैन। त्यो कोख नै गरिब होइन, जिन्दगी नै गरिब होइन। तर हामी जब हुर्कन्छौँ, बढ्छौँ, त्यति बेला तपाईका पनि छोराछोरी राम्रो बनुन् अथवा राम्रो शिक्षा दीक्षा प्राप्त गरून् भन्ने तपाईलाई पनि चाहना छ। तर पैसाकै कारणले अथवा हामीसँग पैसै नभएको कारणले हामीले कोहीले सरकारी स्कुलमा पठाउँछौँ, कोहीले बोर्डिङ स्कुलमा पठाउँछौँ, कोहीले विदेशमा पढाउँछौँ, अनि बच्चाको भविष्य निर्धारण पनि हुन्छ। हेर्नुहोस्, विद्यालयले पनि हुन्छ। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा त पैसा कमाउने अथवा कुनै मान्छे ठुलो बन्ने, ठुलो खानदानको जस्तो बन्ने, ठुला अपर्च्युनिटीहरू प्राप्त गर्नलाई तपाईले त्यस्तो किसिमको वातावरण सृजना गरिदिनुपर्छ कि उसको क्षमता, उसको दक्षता, उसको सोच, उसको चिन्तन, उसको दर्शन त्यसलाई चाहिँ बदल्न सक्नुपर्छ। तर हामीले नबदल दिएकै कारणले हाम्रा बच्चा बच्चीहरू, कतिपय गरिबका बच्चा बच्चीहरू गरिबै ओजका चिन्तनका हुन्छन्, जो दुर्गम ठाउँका छन्। कहिले पनि प्रधानमन्त्री हुने सोच राख्दैनन्, कहिले पनि मन्त्री हुने सोच राख्दैनन्। किन दूरदराजका, किन तपाईका गाउँपालिकाका मान्छेहरू मन्त्री बन्दैनन्? किनभने हामी त्यही किसिमको समाजको विकास गरेका छौँ, त्यही किसिमको चिन्तनको विकास गरेका छौँ। त्यसैले आउनुहोस्, हामी सबैले कम्तीमा हाम्रा बच्चा बच्चीले पनि ठुलो सपना देखुन्, हाम्रो बच्चा बच्चीले पनि ठुलो अवसरको लागि प्रतिस्पर्धा गर्न सकुन्। त्यस्तो चिन्तनको पनि विकास गर्न जरुरी छ। हो, स्वाभाविक रूपले तपाईँ हुनुहुन्छ, तपाईँ मानौ कि मध्यम परिवारको हुनुहुन्छ अथवा तपाईँ एकदमै गरिब परिवारको हुनुहुन्छ, तर पनि तपाईँको सपना त छ नि, वाउ धनी बन्न पाए, मजाको गजबको जागिर पाउन पाए अथवा ठुलो मान्छे बन्न पाए। तपाईँलाई चाहना छ, चाहना छँदै हेर्नुहोस् त, काठमाडौँमा बसेर अनि तपाईले भाडा तिरेर अनि खानपिनको लागि जोहो गर्न नसकेर तपाईँ कुनै पनि काम गर्न पाउनुहुन्न, कुनै कार्यालयमा धाउन सक्नुहुन्न, अनि तपाईलाई पैसाको कमी हुन्छ। हेर्नुहोस् त, प्रतिस्पर्धा गर्नलाई तपाईँ पनि के यो एकदमै राम्रो जो मानौ कि अभिनेता बन्छन्, चलचित्रमा खेल्छन्, उनीहरूको चाहिँ एकदमै अर्कै खालको लेपन लाएको हुन्छ शरीर अथवा अर्कै खालको हुन्छ। ल हेर्नुहोस् त, कोही अग्ला हुनुहुन्छ, कोही होचा हुनुहुन्छ,
हाम्रा चलचित्रका नायकहरू हेर्नुस् त प्रतिभाको कुरा हो, उहाँहरू सङ्घर्ष गर्न सक्नुभयो, तर तपाईको बहिनी तपाईको भाइहरू किन चलचित्रमा इच्छा हुँदाहुँदै पनि प्रगति गर्न सक्नुहुन्न? किनभने त्यही किसिमको वातावरण, त्यही किसिमको सोच, त्यही किसिमको चिन्तन, त्यही किसिमको उद्देश्य हामीले निर्धारण गर्न सकेनौं, सङ्घर्ष गर्न सकेनौं, अनि त कहाँबाट हुन्छ होला हेर्नुस् त। धेरै सङ्घर्ष गर्नुपर्छ स्थापित बन्नको लागि। हाइपरफोन ग्लोबलमा पनि तपाईँ माथि र्याङ्क एचिभ गर्नलाई पनि थुप्रै स्ट्रगलहरू गर्नुपर्छ। यही भित्रबाट पनि तपाईलाई आलोचनाहरू हुन सक्छन्, तपाईको कम्युनिटीबाट कुराहरू काटिन सक्छन्, मतभेदहरू हुन सक्छ, झै झगडा पनि हुन सक्छ। तिनीहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नु पर्यो, तिनीहरूलाई व्यवस्थापन गर्दै तपाईको कम्युनिटी बढाउन सक्नु पर्यो, बल्ल तपाईको सपना पूरा हुन्छन्। हेर्नुस् हो, यही कुरा सहित म अब नेपालको सबैभन्दा धनी मान्छे अहिलेसम्मको रेकर्डमा, हुन त मैले थाहा पाएको उहाँ भन्दा पनि धनी मान्छेहरू छन् जसले ट्याक्स तिर्दैनन् नेपालमा प्लस विदेशमा बसिरहेका छन्, त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ। मैले थाहा छ मलाई हैन ती मान्छेहरूको बारेमा। तर कानुनी रूपमा अर्थात् हाम्रो देशले रिकग्नाइज गरेको सबभन्दा धनी मान्छेको नाम हो विनोद चौधरी। विनोद चौधरीले भनेका छन् कि बी द पार्ट अफ द ग्लोबल इकोनोमी which is accessible via smartphone and internet as you will be an isolated global citizen। तपाई यदि सक्नुहुन्छ भने मोबाइल र इन्टरनेटको प्रयोग गर्नुस्। अब जमाना मोबाइल र इन्टरनेटको छ। मोबाइल र इन्टरनेटको सहायताले ग्लोबल इकोनोमी अथवा संसारभरिको अर्थतन्त्रमा तपाईले एक्सेस पुर्याउन सक्नुपर्छ अथवा त्यहाँनेर भाग लिन पाउनुपर्छ। यदि तपाईले यो कुरा गर्न सक्नु भएन, मोबाइलको प्रयोग पनि गर्नुहुन्न, इन्टरनेटको प्रयोग पनि गर्नुहुन्न, खाली दुरुपयोग गर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ अनि युट्युब हेर्नुहुन्छ, टिकटक मात्र हेर्नुहुन्छ, तपाईको जिन्दगी त्यतिकै बस्छ। हेर्नुस्, हेर्ने अनि एकछिन आँखाको चिलेट मर्छ, त्यसपछि सिद्धि हो। हेर्नुस्, काम छैन। हेर्नुस् त, अरूले पैसा कमाउँछन्, तपाईलाई थोडा पैसा आउँछ, आउँदैन त भने विनोद चौधरीको भनाइ के हो भने तपाईले मोबाइललाई प्रयोग गरेर, इन्टरनेटलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय अर्थतन्त्रमा पनि तपाईले भाग लिन सक्नुपर्छ, पाउनुपर्छ। नत्र भने तपाई चाहिँ एउटा संसारकै आइसोलेटेड भनेको एकदमै कुना कन्द्रामा, एकदमै अविकसित ठाउँमा खुम्चिएको मान्छे सरह जिउनु पर्छ होला। हेर्नुस्, यो भनाइलाई एकदमै दिलदेखि नै ग्रहण गर्नुस्, सम्झिनुस्, विश्लेषण गर्नुस्, अनि तपाईलाई थाहा हुन्छ कि हामीले कम्तीमा केही त गर्नुपर्छ। मोबाइलको प्रयोग गरेर, इन्टरनेटको प्रयोग गरेर तपाईले यो कुरा महसुस गर्न सक्नुपर्छ। अनि मात्र महसुस गर्न सक्नुभयो भने बल्ल एउटा गोल्डन अपर्च्युनिटी छ, अचम्मको अवसर छ, जुन अवसरमा थुप्रै मान्छेहरूले आफ्नो आर्थिक हैसियतमा सुधार गरिसकेका छन्। त्यो अवसरको बारेमा बताउँछु। यो अवसरलाई संसारभरिका सरकारहरूले सपोर्ट गर्छन्। त्यस्तै गरेर मल्टी बिलियनियर्स अथवा धनाढ्यहरूले पनि यसमा लगानी गरेका छन्। 3वटा त पब्लिकली लिस्टेड कम्पनीहरू छन् यसमा, अनि 6वटा संसारकै नामवन्त विश्वविद्यालयहरूमा यसको बारेमा अध्ययन अध्यापन हुन्छ। प्लस रिसर्च एन्ड डेभलपमेन्टमा यिनीहरूले सहयोग पुर्याउँछन् र दर्जनौं कम्प्युटर वैज्ञानिकहरू पनि यसमा इन्भल्भ छन्, काम गर्छन् अथवा सरसल्लाह पनि दिने गर्छन्। यति कुरा गरिसकेपछि केही सबुत प्रमाणहरू तपाईँ समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिले 3वटा पब्लिकली लिस्टेड कम्पनीको बारेमा संक्षेपमा कुरा गर्न चाहन्छु। ब्लकचेन ग्लोबल 2014 मा स्थापना भएको 300 मिलियन यसको इन्भेस्टमेन्ट 80वटा भन्दा बढी सक्सेसफुल ब्लकचेन टेक्नोलोजी डेलिभर गर्छ। यसले त सरकारहरूलाई पनि सुझाव दिन्छ। 500वटा फर्च्युन कम्पनीहरूको त यो गुरु संस्था हो। तिनीहरूलाई सिकाउँछ, पढाउँछ, डोर्याउँछ अनि समृद्धिको बाटोतिर, पैसा कमाउनेतिर उनीहरूलाई अगाडि बढाइरहेको हुन्छ। यसको कार्यालयको मात्र कुरा गर्नुहुन्छ भने 16वटा देशका 22वटा लोकेसनमा यसका कार्यालयहरू रहेका छन्। दोस्रो कम्पनी कोलिनस्टार 2015 मा स्थापना भएको 400 मिलियन यसको इनिशियल इन्भेस्टमेन्ट, 40वटा क्रिप्टो करेन्सीको त एक्सचेन्जको काम गर्छ। 12वटा टप क्रिप्टो करेन्सीहरूमा यसलाई एन्जल इन्भेस्टिङ गरेको छ। यसको कार्यालयको कुरा गर्नुहुन्छ भने अस्ट्रेलिया र हङकङमा यसका कार्यालयहरू रहेका छन्। एचक्यास तेस्रो कम्पनी पब्लिकली लिस्टेड कम्पनी 2016 मा स्थापना भयो। संसारकै सबैभन्दा आधुनिक क्रिप्टो करेन्सी हो यो। त्यसै गरेर यो क्वान्टम रेजिस्टेन्स सेक्युरिटीमा बनेको छ र 2वटा त संसारकै एकदमै चर्चित अर्थात्
पावरफुल देशहरूले पनि सपोर्ट गरेका छन्, पैसा लगाएका छन्, आफै इन्भल्भ छन्। त्यो सरकारहरू भनेको चाइनिज सरकार र अस्ट्रेलियन सरकार। र मैले अघि भनेको थिएँ 6 वटा संसारकै नामुद, संसारकै कहलिएका, संसारकै पपुलर विश्वविद्यालयहरूमा पनि यसको बारेमा अध्ययन अध्यापन हुन्छ, प्लस रिसर्च एन्ड डेभलपमेन्टमा यिनीहरूले सहयोग पुर्याउँछन्। हो, यी युनिभर्सिटीहरू रहेका छन् हङकङ पोलिटेक्निक युनिभर्सिटी, साङ्घाई जियाओटोङ युनिभर्सिटी, पर्ड्यू युनिभर्सिटी, मोनास युनिभर्सिटी, टोकियो युनिभर्सिटी र साङ्घाई युनिभर्सिटी। यसको कार्यालय भने पर्थ र सिडनीमा रहेको छ। अझ अगाडि बढौँ। केही प्रमाणहरू। प्रमाण भनेको यिनीहरू दर्ता छन् कि छैनन्, धेरै प्रश्न उठ्छन्। दर्ता छन् भने कहाँ छन्? कार्यालयको कुरा त गरिसक्यौँ होइन। यदि तपाईँहरू चाहनुहुन्छ माथि मैले दिएको छु ऊहरू वेबसाइटहरू, यी वेबसाइटहरूमा तपाईँले अलिक बढी स्टडी गर्न सक्नुहुन्छ। त्यसपछि अब यिनीहरूको दर्ताको प्रक्रियाको कुरा गर्छु। म एउटा ब्रोशर देखाउँछु मात्रै, सरकारले पब्लिस गरेको, त्यो पनि अस्ट्रेलियन सरकारले, जहाँबाट यी कम्पनीहरूको सुरुवात भएका छन्। मुख्य दर्ता चाहिँ अस्ट्रेलियामा छन्। त्यसैले अस्ट्रेलियन गभर्नमेन्ट, अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनले निकालेको एउटा ब्रोशरमा यिनीहरू स्थापित छन्, यिनीहरू मजबुत रूपमा भविष्यसम्म चल्नेवाला छन्, दिगो छन् भनेर यो ब्रोशरले पनि बताउँछ। यो ब्रोशरमा लेखिएको छ पार्टनर। पार्टनर अर्थात् यो अस्ट्रेलियन सरकारलाई, सरकारको टेक्नोलोजीको क्षेत्रमा विकास गर्दा सहयोग गर्ने निकायहरू भनेर यहाँ लिस्टिङ भएका छन्। मैले माथि उल्लेख गरेका 3वटै कम्पनीहरू यहाँ लिस्टेड छन्। 3वटा कम्पनी मध्ये ब्लकचेन ग्लोबलको कुरा गर्छु। ब्लकचेन ग्लोबलमा मैले भनेको थिएँ नि, सरकारलाई पनि यसले सल्लाह सुझाव दिन्छ भनेर। लानुहोस्, यही सरकारले निकालेको ब्रोशरमा पनि यो कुरालाई स्वीकार गरिएको छ कि, तपाईँलाई म अलिकति हाइलाइट गरेर तपाईँलाई देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ, द कम्पनी हैज एडभाइज्ड गभर्नमेन्ट्स इन अस्ट्रेलिया, मोन्टेनेग्रो, पाकिस्तान एन्ड कम्बोडिया। यसको मतलब यो संस्थाले अर्थात् ब्लकचेन ग्लोबल कम्पनीले सरकारहरू, त्यो पनि अस्ट्रेलियन सरकार, मोन्टेनेग्रो सरकार, पाकिस्तानी सरकार र कम्बोडियन सरकारलाई पनि सहयोग पुर्याउँछ भनेर यहाँनिर उल्लेख गरिएको छ। अझ अगाडि बढ्छु। म अरू 2वटा कम्पनीहरू जसको बारेमा मैले कुरा गरेको थिएँ, पब्लिकली लिस्टेड कम्पनीहरू। कोलिनस्टार मैले भर्खरै तपाईँहरू समक्ष उल्लेख गरेको थिएँ। अर्को कम्पनी छ हेस्क्यास, त्यो पनि यहाँनिर लिस्टेड छ। म तपाईँलाई देखाउन चाहन्छु। मात्रै सरकारले पनि रिकग्नाइज गरेको छ। रिकग्नाइज गर्नुको मतलब यो हो कि यी कम्पनीहरू स्टाब्लिस छन्, मजबुत छन्, भविष्यसम्म टिक्नेवाला छन्, यिनीहरू भाग्नेवाला छैनन्, डुब्नेवाला छैनन् भन्ने एउटा प्रमाण हो। अब यो प्रमाण पछि म अलि अगाडि बढ्न चाहन्छु। अगाडि यो बढ्न चाहन्छु कि यो 3वटा पब्लिकली लिस्टेड कम्पनीहरूको म्यानेजमेन्ट कसले गर्छ, अर्थात् यसको तजविज कसले हेर्छ, यसमा पैसा कसले लगाउँछ, मुनाफा कसले खान्छ भन्दा एउटा ग्रुप छ हेर्नुहोस्। यसको लागि सञ्चालन गर्नको लागि यो ग्रुपको नाम हो हाइपरटेक ग्रुप। अनि हाइपरटेक ग्रुपको कर्पोरेट अफिस भने साङ्घाई चाइनामा, हङकङमा र मेलबोर्न अस्ट्रेलियामा रहेका छन्। अझ अगाडि बढौँ। यो हाइपरटेक ग्रुपमा कस्ता कस्ता मान्छेहरू इन्भल्भ छन् अथवा म्यानेजमेन्ट टिममा कस्ता मान्छे छन्। नम्बर 1 रायन जूको कुरा गर्छु। उनी फाउन्डर हुन् हाइपरटेक ग्रुपको। अनि सेल्फ मेड मल्टिबिलियनियर भनेको आफैले आफैलाई धनाढ्य बनाएका मान्छे हुन्। कसरी धनाढ्य बनाए? अर्को लाइनमा प्रश्न पारिन्छ कि वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर्स सिन्स 2009। 2009 देखि क्रिप्टो माइनिङको क्षेत्रमा सबभन्दा धेरै माइनिङ गर्ने मान्छेहरू मध्येको एकजना हुन्। हेर्नुहोस् त, टप मान्छेहरूमा पर्छन् संसारमै। माइनिङमा त थुप्रो फाइदा हुन्छ, त्यस्तो कमाउँछन् उनले। त्यस्तै गरेर माथि उल्लेख गरेको हेस्क्यास र कोलिनस्टारको फाउन्डर हुन्। त्यस्तै संसारमा सबैभन्दा चर्चित क्रिप्टो करेन्सीहरू जो छन्, ती क्रिप्टो करेन्सी मध्ये 20वटा माथि टपमा राख्नु हो भने 20वटा मध्ये 12वटामा उनको एन्जल इन्भेस्टिङ छ भन्नाले सुरुवातमै सानो प्रोजेक्ट हुँदै पैसा लगानी गरे, अहिले मुनाफा कमाउँछन्। त्यस्तै बाइनान्स जेडबी.com मा पनि उनको एन्जल इन्भेस्टिङ छ। नेस्डक र अस्ट्रेलियामा लिस्टेड भएको ब्लकचेन टेक्नोलोजी कम्पनीमा पनि 5वटामा मेजर सेयर होल्डिङ छ। त्यसको मतलब राइन्जुको पैसाले मनी एट्र्याक्ट्स मनी, अर्थात् पैसाले पैसा आकर्षण गर्छ। उनले पैसा रोपेका छन्, पैसाले पैसा फल्छ। अर्थात् जहाँ जहाँ लगानी गरेका छन् त्यहाँबाट मजाले मुनाफा कमाउँछन्। त्यसको मतलब उनी एकजना धनाढ्य मान्छे हुन्। धनाढ्य मात्र होइन, उनको केही प्रोफाइलहरू तपाईहरु समक्ष राख्न चाहन्छु। उनले अमेरिकाका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि छलफल गरिसकेका छन्। त्यसै बाइनान्सका सीईओ र फाउन्डरसँग पनि उनले छलफल गरेका छन्। अनि संसारकै सबैभन्दा धेरै दर्शकहरूले हेरिने टेलिभिजन हो सीसीटीवी। सीसीटीवीमा पनि उनका दर्जनौं इन्टरभ्यूहरू रहेका छन्। यसको मतलब हो कि रायन जू एउटा पब्लिकली स्टाब्लिश मान्छे हुन्। संसारमै
चिनिएका मान्छे हुन्। यी प्रमाणहरू सहित म अर्को मान्छे कहाँ जान्छु। अर्को मान्छेको नाम हो श्यामली। श्यामली चाहिँ यो हाइपरटेक ग्रुपको चेयरम्यान अर्थात् अध्यक्ष। अध्यक्षको बारेमा थोरै कुरा गरौँ। उनी चाहिँ संसारका एक्सपर्टहरूको सूचीमा पर्छन्। त्यसको मतलब उनी ब्लकचेन टेक्नोलोजी सम्बन्धी एकदमै जान्ने विशेषज्ञ मध्ये एकजना हुन् संसारकै। अनि ब्लकचेन ग्लोबलका को-फाउन्डर, वर्ल्ड इकोनोमिक फोरम अनि युनाइटेड नेसन्समा उनी डिस्ट्रिब्युटेड स्पिकरका रूपमा इन्टरनेसनल प्लेटफर्महरूमा भाषण दिन्छन्, विचार राख्छन्। त्यस्तै एमाजोन, माइक्रोसफ्ट यो एकदमै इस्टाब्लिस कम्पनीहरू, कमाएका कम्पनीहरू हैन, धेरै समयदेखि चलेका कम्पनीहरू हो। यो कम्पनीहरूले पनि यिनीहरूको म्यानेजमेन्ट टिम र कर्मचारीहरूलाई तालिम गोष्ठी सेमिनार चलाउनु पर्यो भने श्यामलीलाई रिसोर्स पर्सनका रूपमा फेसिलिटेट गर्न अनुरोध गर्छन्। त्यस्तै CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग यो भनेको संसारमा सबैभन्दा चर्चित सञ्चार माध्यमहरू, यी सञ्चार माध्यमहरूमा पनि श्यामली नियमित पाहुनाका रूपमा अथवा विश्लेषकका रूपमा यिनीहरूका कार्यक्रमहरूमा आतिथ्यता ग्रहण गर्ने गर्छन् अथवा इन्टरभ्यूहरू अथवा छलफलमा भाग लिने गर्छन्। त्यस्तो चर्चित मान्छेले यो कम्पनी नै डुबाएर कम्पनीलाई घोप्टो लाएर पैसा पोको पारेर कतै लुक्छन् भाग्छन् जस्तो मलाई लाग्दैन। अझ उनको बारेमा केही अचम्मका तथ्यहरू छन्। यो बारेमा बताउनु पर्दा तपाईलाई अचम्म लाग्न सक्छ। म अगाडि बढ्छु, उनका केही प्रोफाइलहरू बताउन चाहन्छु। प्रोफाइलको मतलब उनले गरेका कामहरू हो। उनी त संसारकै हेड अफ द स्टेट्स अर्थात् सरकार प्रमुखहरूसँग वार्ता गर्छन्, छलफल गर्छन्। कोसँग गर्छन्? राष्ट्रपतिसँग, कुनै देशका राष्ट्रपतिसँग, कुनै देशका प्रधानमन्त्रीसँग, कुनै देशका मन्त्रीहरूसँग, कुनै देशका राजदूतहरूसँग। तपाईलाई केही उदाहरणहरू यहाँ पेश गर्ने अनुमति चाहन्छु। अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनमा MOU-मा साइन गर्दैछन्। रसियन गभर्नमेन्टले चलाएको एउटा बैंकमा एग्रिमेन्टमा साइन गर्दैछन्। त्यसै गरेर एम्बेसेडर एन्ड मिनिस्टर अफ ट्रेड इन्डोनेसिया, चेयरम्यान अफ सिक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन मोन्टेनेग्रो, ब्लकचेन सेन्टर टु जेनेभा डेलिगेसन, ब्लकचेन सेन्टर इन थाइल्यान्ड, डेनिस कन्सुलेट र पाकिस्तानका प्रधानमन्त्री इमरान खान र एकजना मन्त्रीसँग पनि श्यामलीले छलफल चलाइसकेका छन्। अझ अगाडि बढौँ। मोन्टेनेग्रोमा भएको एउटा छलफल, अस्ट्रेलियन सरकारसँग भएको एउटा सम्झौताको कपी र अन्तिममा देख्न सक्नुहुन्छ युरोपियन रिजनमा पनि कसरी ब्लकचेन टेक्नोलोजी सम्बन्धी एजुकेट गर्न सकिन्छ भनेर उनले स्विट्जरल्यान्डका राष्ट्रपतिसँग पनि छलफल चलाइसकेको छन्। अगाडि बढौँ। अरू पनि मान्छेहरू, यो दुईवटा मान्छेहरूको मात्र नाम बेचेर मानौ कि यी मान्छेहरू बाहिर नआउने पनि हुन् कि। कतिपय साथीहरूले भन्नुहुन्छ यिनीहरूको बारेमा हामीले भिडियो नै देखेनौँ, यिनीहरूले हाइपरफोनको बारेमा बोलेकै छैनन्, यस्ता खालका प्रश्न पनि उठाउनुहुन्छ। तपाईँहरूले ती भिडियोहरू नखोजेर हो, तपाईँहरूले ती मान्छेहरू बोलेका स्रोतहरू नपहिलाएर हो, तपाईँले अध्ययन नगरेर हो। यिनीहरू बोलेका दर्जनौं होइन, यिनीहरू बोलेका 50औं भिडियोहरू छन्। हेर्नुहोस्, अब यो दुईजना मान्छे मात्र होइन, तेस्रो मान्छे कहाँ पुग्छु? रोयल्याम भनेको यो कम्पनीको अर्थात् यो ग्रुपको चिफ इन्टेलिजेन्स अफिसर छन्। अनि उनलाई हङकङको सरकारले भन्छ कि द स्मार्टेस्ट म्यान इन हङकङ, हङकङको सबभन्दा स्मार्ट मान्छे। त्यस्तै गरेर नेसनल स्टक एक्सचेन्ज अफ अस्ट्रेलियामा उनको 12% सेयर छ। 12% सेयर भनेको उनी पनि एकजना धनाढ्य मान्छे हुन्। त्यस्तै मेन्साका पनि सदस्य हुन्। मेन्साको सदस्य हुनलाई अल्बर्ट आइन्स्टाइन, साइन्टिस्ट, तपाईले नाम सुन्नुभएको होला, अल्बर्ट आइन्स्टाइनको बराबरको बौद्धिक क्षमता हुनुपर्छ, त्यतिको क्षमता राख्छन् रोयल्यामले। यस्ता मान्छेहरू म्यानेजमेन्ट टिममा छन्। अर्को पनि मान्छेको कुरा गर्छु, म चिफ स्ट्राटेजी अफिसरको कुरा गर्छु। उनको नाम केकेसुलाई सिङ्गापुर सरकारले रिकग्नाइज गर्छ कि सिङ्गापुर आउटस्ट्यान्डिङ युथ रिप्रेजेन्टेटिभ। यसको मतलब उनी पनि प्रतिभाशाली मान्छे हुन्। यस्ता मान्छेहरू, चर्चित मान्छेहरू, यस्ता पब्लिक फिगरहरू म्यानेजमेन्ट टिममा छन् भने एउटा हुन्थ्यो व्यवस्था गरे पनि हुन्थ्यो, दुईवटा हुन्थ्यो व्यवस्था गरे पनि हुन्थ्यो। सबै मान्छेहरू चर्चित छन्, सबै मान्छेहरू पब्लिक फिगरहरू छन्, अनि यिनीहरू सबै एकैचोटि भूमिगत हुन सक्ला, एकैचोटि पैसा खाएर लुक्न सक्लान्। त्यसैले मलाई त लाग्छ कोही पनि, मेरो विचारमा टोटल्ली सबैजना लुक्दैन। यस्ता खालका पब्लिक फिगरहरू हराएको त्यति रेकर्ड हुँदैन। पुरा दामाडोल भयो भने पनि यति धेरैमा एकजना हुन्छ, एकजनाको कारोबार बिग्रिन सक्छ। हेर्नुहोस् त, यहाँ त आधा दर्जन जति एकदमै चर्चित संसारकै टप पब्लिक फिगरहरू छन्। त्यसैले मलाई चाहिँ विश्वास लाग्छ। अझ अगाडि बढौँ। यो ग्रुपको CEO
JNY को कुरा गर्नुहुन्छ भने उनी 26 वर्षकै उमेरमा मल्टी मिलियनियर बनेका छन्। उनले सरकारसँग त डाइरेक्ट प्रत्यक्ष सरकारको संलग्नतामा उनले ब्लकचेन प्रोजेक्टहरुमा काम गरेका छन्। अस्ट्रेलियन सरकार, ब्रिटिश सरकार, फिलिपिन्स सरकारसँग। त्यस्तै संसारमा ब्लकचेन टेक्नोलोजीमा काम गर्ने सबैभन्दा चर्चित कम्पनीहरुमा पनि उनको काम गरेको अनुभव छ। देख्न सक्नुहुन्छ ब्लकचेन भेन्चर, फिनोभेसन, क्युटम, इटर्निटी, अमेसको तपाईले सर्च गर्न सक्नुहुन्छ। यी कम्पनीहरुमा पनि JNY ले काम गरिसकेका छन्। उनी यो क्षेत्रका विशेषज्ञ हुन्, यो क्षेत्रका जानकार हुन्। त्यसैले संसारभरिका मान्छेहरूले जसले हाइपरटेक ग्रुपको बारेमा अध्ययन गर्छन् उनीहरूले सोच्छन् कि वाउ, JNY जस्तो विशेषज्ञ मान्छे, जानेको मान्छे, अनुभवी मान्छे यसको CEO हुनु भनेको यो कम्पनी भविष्यमा उज्जवल बन्नु हो, मज्जाले अगाडि फल्नु हो, यो विश्वास गरेका छन्। र संसारभरिका मान्छेहरूले यसरी एनालाइसिस पनि गर्छन्, यसको विश्लेषण पनि गर्छन्। के गर्छन् भने JNY छन्, थुप्रै म्यानेजमेन्ट टिमका मान्छेहरू छन्, अनि टेक्नोलोजीको एनालाइसिस गर्छन्। हेर्नुस्, टेक्नोलोजीको एनालाइसिस भनेको यिनीहरू 2014 देखि नै यही क्षेत्रमा काम गरेका छन्, इस्टाब्लिश छन्, अनि यिनीहरू अपडेटेड छन्, अपग्रेडेड छन्। त्यसैले टेक्नोलोजीको क्षेत्रमा यिनीहरू पछाडी छँदै छैनन्, आफ्नै खुट्टामा उभिएका छन्। दोस्रो कुरा, ट्यालेन्टको कुरा पनि एनालाइसिस गर्छन् संसारका मान्छेहरूले। ट्यालेन्ट भनेको हेर्नुस् त माथिका पब्लिक फिगरहरू मात्र होइन, त्यो बाहेक यिनीहरूसँग हजारौं कर्मचारीहरू छन्, सयौं म्यानेजमेन्ट टिमका मान्छेहरू छन्, अनि यिनीहरूसँग सिस्टम छ। त्यसैले मेन पावरको सवालमा पनि यिनीहरू एकदमै मजबुत छन्, बलियो छन्। अब अर्को कुरा हुन्छ इन्भेस्टमेन्ट अथवा नगद नारायण। कुनै पनि कम्पनी चलाउनको लागि पैसा त अनिवार्य शर्त हो, अनिवार्य चिज हो। हेर्नुस्, अनि यिनीहरूसँग पैसा छैन भन्नुहुन्छ भने मैले नै माथि उल्लेख गरेँ, यो पनि धनाढ्य, ऊ पनि धनाढ्य, अर्कोसँग पनि पैसा छ, अर्कोसँग पनि पैसा छ। किन छ भने यिनीहरू यहाँनिर पैसा, यिनीहरूको कम्पनी चलाउनको लागि पैसाको जरुरत पर्यो भने उनीहरू आफै खोसाखोस गरेर राख्छन्। किनभने यिनीहरूको कम्पनी भनेको यस्तो मजाले मुनाफा कमाउँछन् कि जसले धेरै पैसा राख्न पायो उसले धेरै कमायो। ल हेर्नुहोस्, त्यस्तो कम्पनी छ। त्यसैले यिनीहरू आफै धनाढ्य छन्। चाह्यो भने सरकारलाई पनि अनुरोध गर्न सक्छन्, सरकार पनि क्युमा छन् पैसा राख्नको लागि, तर सरकारलाई दिँदैनन् किनभने आफैले पैसा कमाउन चाहन्छन्। तर यिनीहरूको ग्रुपमा यिनीहरूको जुन कम्पनी छ अथवा यिनीहरूको जुन संरचना छ, म्यानेजमेन्ट टिम, त्यहाँभित्र चाहिँ एउटा कुरा चाहिँ धेरै छलफल भयो धेरै समयदेखि। त्यो भनेको कम्युनिटीको बारेमा। कम्युनिटी भनेको कस्टमरलाई पनि फोकस गरेर यिनीहरूले एउटा डिसिजन गरेका छन्। यो डिसिजन तपाईँ हाम्रो लागि गोल्डन अपर्च्युनिटी बन्यो, सुनौलो अवसर बन्यो। यो डिसिजनले के भनेको छ भने 30 मिलियन कस्टमर बनाउने भन्छ। 3 करोड मान्छेहरू यिनीहरूले जोड्न चाहन्छन्। त्यो जोड्ने भनेको कोलिन स्टारमा, ब्लकचेन ग्लोबलमा, त्यसै गरेर हेस्क्यासमा मात्र होइन, यिनीहरूले अर्को एउटा प्लेटफर्म बनाएका छन्। त्यो प्लेटफर्मको नाम हो हाइपरफन्ड ग्लोबल। यो हाइपरफन्ड ग्लोबलमा अब तपाईँ हामी जोइन हुन सक्छौँ, यसमा मेम्बरसिप लिन सक्छौँ, सदस्य बन्न सक्छौँ। अब सदस्य बनेपछि फाइदा हुन्छ के, त्यो बारेमा जानकारी हुन जरुरी छ। फाइदा नम्बर 1, हामीले यदि मेम्बरसिप लियौँ भने, आज मेम्बरसिप लियौँ भने भोलिदेखि नै डिभिडेन्ड पाउँछौँ 0.5% to 1%। त्यो भनेको के त भन्दाखेरि यदि $1000 को मेम्बरसिप लिनु भने भोलिदेखि नै दिनदिनै $5 पाउनुहुन्छ, महिनामा $150। यसरी तपाईले डिभिडेन्ड पाउनुहुन्छ। यो भनेको मिनिमम हो, म्याक्सिममको कुरा एक्सचेन्ज पछि मैले गर्नेछु। त्यसै कम्पनीले बेला बेलामा प्रिसेल अफरहरू ल्याउँछ, त्यति बेला तपाईँ हामी सदस्य भएकै कारणले यसका डिजिटल प्रोडक्टहरू किन्यौँ भने हामीलाई 20 to 30% बिलो मार्केट भ्यालु सस्तोमा किन्न पाइन्छ। अनि सस्तोमा किनेपछि स्वाभाविक रूपले नर्मल प्राइसमा बेच्यो भने पनि फाइदा हुने भयो। अर्को कुरा, यिनीहरू 300 बिलियन को आइपिओ हङकङ स्टक एक्सचेन्जमा 2022 को अन्त्यसम्ममा पब्लिकली लिस्टेड गर्दैछन्। त्यति बेला तपाईँ र हामीलाई पनि यिनीहरूले पार्टनरशिप अर्थात् यिनीहरूले शेयर दिने कमिटमेन्ट गरेका छन्, अर्थात् यिनीहरूले प्रतिज्ञा गरेका छन्, प्रतिबद्धता जाहेर गरेका छन् म्यानेजमेन्ट टिमले। यो एकचोटि होइन, फेरि हरेक प्रोग्रामहरुमा, हरेक भेटघाटहरुमा यिनीहरूले कमिटमेन्ट दोहोऱ्याइरहेका छन्। त्यसको मतलब तपाईँ हामीलाई पनि चान्स छ कि आइपिओ मा हामीले पनि शेयर पाउने। त्यसै गरेर यिनीहरूको जुन बिजनेस प्लान छ, बिजनेस प्लानलाई भनिन्छ कि बिगेस्ट वेल्थ ट्रान्सफर प्रोग्राम भनिन्छ। त्यो भनेको तपाईँ धनी बन्न मन छ, पैसा कमाउन मन छ भने यो प्रोग्राम तपाईको लागि हो। मन छ भने है,
फेरि पनि मन मात्र भएर हुँदैन, मन त सबैलाई धनी बन्न हुन्छ। कर्म हुनुपर्छ, काम गर्न मन छ, काम गर्ने तपाईलाई सोच छ, चिन्तन छ। यदि एक्सनमा बदल्नुहुन्छ तपाईको चिन्तनलाई, हो तपाई धनी बन्न सक्नुहुन्छ। तपाई हजारपति हजार मात्र खेलाउनुहुन्छ, तपाई लखपति बन्न सक्नुहुन्छ सजिलै। लखपति हुनुहुन्छ तपाई करोडपति बन्न सक्नुहुन्छ। करोडपति हुनुहुन्छ तपाई अरबपति पनि बन्न सक्नुहुन्छ। हो बिजनेस प्लानले यही भन्छ, क्लियर कट भन्छ। अनि एक क्लियर कट भनेको कारणले मलाई त डाउट थियो पहिले, ओहो म लखपति मान्छे कसरी करोडपति बन्न सक्छु ह? प्रश्न उठ्थ्यो। प्रश्न पनि यत्रो सानो तिनो प्रश्न आउँथेन, मलाई त यत्रो बोल्ड प्रश्न गर्ने, यत्रो ल्याप ठुलो उले ब्रसले भित्तामा लेखेको जस्तो ठुलो प्रश्न गर्थे। अनि प्रश्न गरेपछि मैले यसलाई विश्लेषण गर्दै गएँ, अलिकति अध्ययन गर्दै गएँ। सत्य रूपमा अध्ययन गर्दै जाँदा पनि मलाई थोरै थोरै विश्वास बढ्यो। अनि विश्वास बढेपछि म हेर्नुहोस् त होल टाइम मैले पुरापुर कामै छोडेर ल हेर्नुहोस्, विदेशमा त वैदेशिक रोजगारमा त मजाले पैसा कमाउनु हो नि, के गरेर हुन्छ, चाहे दुईटा काम गरेर भए पनि पैसा कमाउन हो विदेश आउने हेर्नुहोस्। अनि म विदेश आएको मान्छेले पनि कामसाम गोली मारिदिएँ, छोडिदिएँ भनेको है, गोली मारिदिएँ भनेको। अनि छोडेर यहाँनिर होल टाइम पुरा फोकस भएर काम गरेँ। काम गरेपछि मैले उपलब्धि प्राप्त गरेको छु। म लगायत मेरा साथीहरू थुप्रो साथीहरू हुनुहुन्छ हेर्नुहोस्। मसँग लिस्ट पनि छ हेर्नुहोस्, कति धेरै साथीहरूले यहाँ प्रगति गर्नुभएको छ भने तपाईँ अचम्म पर्नुहुन्छ। त्यो प्रगतिको लिस्ट पनि तपाईलाई सुनाउने छु। भने यसरी 4वटा फाइदाहरू प्राप्त गर्न सकिन्छ तपाईँ सदस्य बन्नुभयो भने। तर अब सदस्य कसरी बन्ने त त्यो पनि बुझ्नु पर्यो। तपाईँ नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिले त तपाईले सदस्यताको लागि आफ्नो आइडी बनाउन जरुरी छ। जो साथीले इन्भाइट गर्नुभएको तपाईलाई, अथवा तपाईलाई जो साथी मन पर्छ, जो साथीबाट सहयोग पाउँछु जस्तो लाग्छ, टेक्निकली हुन सक्छ तपाईलाई, अथवा सोशियली हुन सक्छ, जियोग्राफिकली हुन सक्छ, तपाईले सहयोग गर्ने साथी छनौट गर्नुस् अनि आइडी क्रिएट गर्नुस्। आइडी क्रिएट गरिसकेपछि है, आइडी क्रिएट गरिसकेपछि तपाईले पेमेन्ट गर्नुपर्छ अथवा त्यसलाई परचेज गर्नुपर्छ तपाईको प्याकेज। अब प्याकेज कतिको हुन्छ त्यो पनि बताउनु पर्यो। 300 HU को हुन्छ। 300 HU भनेको हाइपर युनिट हो, यो ठ्याक्क डलरसँग बराबर हुन्छ, US डलर। अब तपाईले सम्झनुस् कि $300 को हुन्छ। त्यसै गरेर दोस्रो प्याकेज हुन्छ $500 को, त्यसै तेस्रो प्याकेज हुन्छ $1000 को। यो भनेको तपाईले रोज नपाउनुहुन्छ, मिनिमम $300, म्याक्सिमम $1000 होइन, 1000 त्यो भन्दा माथि अनलिमिटेड जति पनि दिन सक्छ। त्यसको मतलब के हो, कम्पनीमा एकदमै धेरै लगानी गर्ने मान्छे आए पनि त्यो पैसालाई प्रोपर ठाउँमा हामीले लगानी गर्न सक्छौं। त्यहाँबाट मजाले पैसा कमाएर यतापट्टि उनीहरूलाई डिभिडेन्ड दिन सक्छौं भन्ने उनीहरूको आँट छ हेर्नुस्। त्यस्तो बिजनेस प्लान छ यिनीहरूको, दिगो अर्थात् एकदमै धेरै समयसम्म चल्ने सस्टेनेबल बिजनेस प्लान बनाएर नै यिनीहरू अगाडि बढेका छन्। त्यसरी अब तपाईलाई मानौ कि $1,00,000 को आइडी बनाउन मन लाग्यो, तपाईले के गर्न सक्नुहुन्छ, 1000 × 100 गर्न सक्नुहुन्छ, 1,00,000 लानुस्। अब मानौ कि परचेज पनि गर्नुभयो, तपाईको साथीलाई सोधेर कसरी परचेज गर्ने भन्दा तपाईको पैसाले, नेपाली पैसाले पनि हुन्छ, अरु जुन देशमा हुनुहुन्छ तपाईको पैसाले फेदर किन्ने, यो चाहिँ स्टेबल कोइन हो, क्रिप्टो करेन्सी। फेदर किनिसकेपछि यहाँनिर पठाउने तपाईको आइडीमा पठाइसकेपछि परचेज गर्ने, 300, 500, 1000, 50,000, 1,00,000 जति मन लाग्छ त्यति तपाईले किन्नु भयो। मानौ किनेपछि के हुन्छ त्यो पनि बुझ्नु पर्यो। किनेपछि हेर्नुस् त कम्पनीको खासमा नियम डबल दिने हो। तपाईको पैसा मानौ कि 5,000 को आइडी बनाउनु भयो, तपाईले डबल भनेको 10,000 सम्म पाउने हो खासमा। तर डबलको ठाउँमा हिजो आज ट्रिपल पाउनुहुन्छ। ट्रिपल भनेको 3 गुणा पाउनुहुन्छ। 3 गुणा भनेको 5,000 छ भने 15,000, 1000 बाट सुरु गर्नुभयो 3,000 पाउनुहुन्छ। अब कसरी पाउनुहुन्छ त हेर्नुस् त, यसको मेम्बरशिप भ्यालु यस्तो हुन्छ। मानौ तपाईले 1000 बाट सुरु गर्नुभयो, दिनमा $5 पाउनुहुन्छ है, अनि 1 महिनामा $150, अनि 20 महिनामा 150 × 20 भनेको $3,000 हुन्छ। तपाईले केही पनि नगरेर हेर्नुस् त, एउटा खेत छ, खेतमा बिउ मात्र छर्नु भयो, त्यसपछि केही पनि नगरेर त्यसलाई नहेर्नु पर्यो, न केही गर्नु पर्यो, तपाईलाई दिनदिनै उत्पादन हुन्छ। 20 महिनासम्म त तपाईले मानौ कि 10 पाठी छर्नु भयो भने 30 पाठी पाउनुहुन्छ तपाईको अन्न बाली।
त्यस्तो कहीँ देख्नु भएको छ? त्यो चाहिँ यहाँनिर हाइपरफन ग्लोबलमा हुन्छ। तपाईले छर्ने बाली त बाँदरले खाइदिन पनि सक्छ, किरा लागेर खाइदिन पनि सक्छ, उम्रिँदै नउम्रिन पनि सक्छ, उम्रिएपछि फेरि कुप्रो परेर फलै नलाग्न पनि सक्छ, पातै नहाल्न पनि सक्छ, फुलै नखेल्न पनि सक्छ, बटेला नलाउन पनि सक्छ। बिजोग छ हेर्नुहोस् त, चरण चरणमा रिस्क छ उता भने यहाँनिर तपाईको आज छर्नु भयो, आज रोप्नु भयो, भोलिदेखि नै तपाईको रिस्क कम हुँदै जान्छ। 1000 बाट सुरु गर्नुभयो, $5 त पाइसक्नुभयो, भोलि $10 पाउनुभयो, पर्सि $15 पाउनुभयो। त्यस्तो खालको राम्रो प्लेटफर्म छ। त्यही प्लेटफर्म भएको कारणले अहिले पनि 697 जना साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। यहाँ चाहिँ हिजो मलाई मेसेज लेख्नु भएको थियो एकजना साथीले, धनी मान्छेहरूले त पत्याउँदैन अनि गरिबसँग पैसा हुँदैन, कसरी कन्भिन्स गर्ने भनेर लेख्नु भएको थियो मलाई मेसेज। हेर्नुहोस्, उहाँले गलत सोच्नु भयो। उहाँले यहाँनिर त के हेर्नुहोस् त, खल्तीमा $300 नहुने, योभन्दा पहिले म्यानेजमेन्ट नै नगरेका साथीहरूले पनि सापटी गरेर म पछि तिर्छु भनेर पनि $300 को आइडी क्रिएट गर्नुभएको छ। अब धनीहरूले पत्याउँदैनन् भन्नुहुन्छ, मसँग यस्ता साथीहरू हुनुहुन्छ, यति पैसा हुने साथीहरू हुनुहुन्छ कि $1 लाख को आइडी बनाउनु भएको छ। एउटा मात्र हैन, एकैजनाले दुईटासम्म 1 लाख 2 लाख को ल्यान्स त्यस्तो आइडी बनाउने साथीहरू पनि हुनुहुन्छ। त्यसैले यहाँनिर कसैलाई पनि न ठुनछेक छ न त कुनै साथी कन्भिन्स हुने। त्यो धनी मान्छेलाई पैसा कमाउन रहर हुँदैन, धनीलाई झन् बढी कमाउन मन हुन्छ, अनि गरिबलाई पनि अलिकति धनी बन्न मन हुँदैन हुन्छ। त्यसैले तपाईहरुले त्यसरी दृष्टिकोण, यो आँखाले एउटा आँखा चिम्म गरेर ओहो यसले चाहिँ पत्याउँदैन होला पटक्कै, यसले चाहिँ मान्छ कि अलिअलि भनेर कसैलाई क्लासिफिकेसन गर्नु भने जसले मान्छ भन्नुहुन्छ त्यो मान्छे जोइन नहुन सक्छ, जसले यो कुरा मान्दैन होला, सुन्दैन होला, पत्याउँदैन होला, ओहो रिसिभ नै गर्दैन होला, यसले प्रतिक्रिया नै दिँदैन होला भन्नुहुन्छ नि, त्यही मान्छे झन् अगाडि जोइन हुन सक्छ। त्यसैले तपाईले डिसिजन गर्ने नै हैन, तपाई मार्केटमा जाने हो, तपाईले अरूलाई सुनाउने हो बिजनेस प्लान, अनि अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईले सुनाउनु भएन, ओ त्यस्तै शंका गर्दै कोही पनि आउँदैन भन्नुभयो भने पनि यदि $500 बाट सुरु गर्नु भने दिनमा $2.50 आउँछ, अनि महिनामा $75 आउँछ, 20 महिनामा $1500, $300 बाट मात्र सुरु गर्नुभयो दिनमा $1.50 आउँछ, अनि महिनामा $45, 20 महिनामा $900 भनेको ट्रिपल त पाउनुहुन्छ। त्यतिको जबको प्लेटफर्म छ। तर तपाईले यसरी पैसा पाउँदै गर्दा नो मन्थली फी, महिनावारी शुल्क पनि तिर्नु पर्दैन, कमिसन पनि दिनु पर्दैन कम्पनीलाई। कतिपय ठाउँमा प्लेटफर्ममा तपाईले सेवा लिँदाखेरि शुल्क तिर्नुपर्छ, सेवा शुल्क, अनि तपाईले पैसा निकालेको शुल्क, विथड्र गरेको शुल्क, तपाईले राखेको शुल्क तिर्नुपर्छ भने यहाँनिर केही पनि तिर्नु पर्दैन, त्यस्ता कन्डिसनहरु नै छैनन्। त्यस्तै गरेर तपाईको खल्तीबाट राख्नुभयो, तपाईलाई खल्तीबाट राख्नुभयो भने राख्न पाइदैन, रोक्नुस् कम्पनीले भन्दैन। त्यस्तै तपाईले कमाएको पैसा निकाल्नुहुन्छ, पुरापुर निकाल्नुस्, 1 सेन्ट पनि नराखेर कम्पनीले राख्नुपर्छ भनेर कहिले पनि भन्दैन। कर का दबाव भन्ने कुरा छैन कम्पनीमा, हाम्रो स्वतन्त्रताको कुरा हो, जे मन लाग्छ त्यो। तर त्यही के मिनिमम रिक्वायरमेन्टहरु छन् है। फेरि यसो भन्दाखेरि सबै पाइँदो रहेछ भनेर नबुझ्नु होला। मिनिमम विथड्र गर्नको लागि रिक्वायरमेन्ट $50 हो, अनि तपाईले खल्तीबाट राख्दाखेरि $50 राख्न पाउनुहुन्न। कमाएको पैसा चाहिँ $50 गरेर राख्न सक्नुहुन्छ, अनि तपाईले खल्तीको पैसा राख्दाखेरि 300, 500 वा 1000 को मल्टिपलमा अथवा त्यसलाई जोडेर जति पनि राख्न सक्नुहुन्छ। यति मात्र कन्डिसन छ। अझ अगाडि बढौं, कसरी अलिक छिटो पैसा कमाउने त? यो त मानौ कि 20 महिना भनेको त निकै लामो समय हो। हेर्नुस्, झन्डै 2 वर्ष कुर्यो भने बल्ल तिर्पल भन्ने साथीहरू पनि हुनुहुन्छ। यो तिर्पल त कहीँ पनि पाइदैन है। यही हाइपरफन ग्लोबलमा चाहिँ हामीले पाइरहेका छौं, थुप्रै साथीहरूले पाउनु भएको छ यहाँ। भने अब धेरै पैसा कमाउनलाई सेभिङ पेज बिग रिवार्ड्स, तपाईले अरूलाई सुनाउनु भयो नि, तपाईलाई पैसा फल्न सुरु गर्छ, पैसा आउन सुरु गर्छ। याद राख्नुहुन्छ, अरूलाई भन्दाखेरि पनि पैसा आउने, अरूलाई जोइन बनाउँदा पनि पैसा आउने। तपाईले जोइन बनाएको साथीले आफैले कमाउनुहुन्छ, त्यो साथी जोइन हुँदा तपाईलाई 1 सेन्ट पनि आउँदैन, 1 सेन्ट पनि। याद राख्नुहोस्,
उहाँलाई अपर्च्युनिटी दिएर एक्सेन्ट आउँदैन, तर उहाँले जब कमाउनुहुन्छ पैसा पाउनुहुन्छ कम्पनीबाट पाउँदै गर्दा तपाईलाई पनि यहाँ उलाई साथीलाई सिधै अलिक धेरै दिन्छ, मतलब साथीले $1000बाट सुरु गर्नुपर्ने $5 दिन्छ, तपाईलाई चाहिँ कम्पनीले $1 दिन्छ। $5 को ठाउँमा $1 भनेको 20%, 5 भागको 1 भाग चाहिँ तपाईलाई दिन्छ। त्यो साथीको कटाएर होइन, कम्पनीले एक्स्ट्रा दिन्छ। कम्पनीको केही स्वार्थ छ, त्यो स्वार्थ भनेको म बताउँला। हेर्नुस् त, अब तपाईले कम्युनिटी बनाउँदै जानुभयो, अरूलाई सुनाउँदै जानुभयो होला। हेर्नुस्, तपाईले अब कम्युनिटी रिवार्ड पाउनुहुन्छ। एकजना साथी जोड्ने बित्तिकै सुरु भयो कम्युनिटी रिवार्ड पाउनलाई। 2 जना जोड्नुस्, 4 जना जोड्नुस्, 10 जना जोड्नुस्, 100 जना जोड्नुस्, 150 जोड्नुस्, तपाईको कम्युनिटी रिवार्ड चाहिँ हर्र आउन सुरु गर्छ। पैसा डर लाग्दो गरेर पैसा जम्मा हुन सुरु हुन्छ। त्यसपछि तपाईले जब कम्युनिटी जोड्दै जानुहुन्छ, तपाईलाई र्याङ्क एचिभ गर्दै जानुहुन्छ। सबैभन्दा पहिले एक्सपर्ट बन्नुहुन्छ, त्यसपछि प्रोफेसनल बन्नुहुन्छ, त्यसपछि VIP 1 स्टार बन्नुहुन्छ, VIP 2 स्टार, VIP 3 स्टार, VIP 4 स्टार, VIP 5 स्टार सम्म मात्रै 7वटा र्याङ्कहरू छन्। मैले चाहिँ 7वटा र्याङ्क 7 महिना 16 दिनमा कम्प्लिट गर्ने 7वटा र्याङ्क। अनि अहिले म VIP 5 स्टार छु। VIP 5 स्टार भयो भने गजबको आम्दानी हुन्छ, गजब भन्दा पनि मज्जाको पैसा आउँछ। तपाईले पनि त्यस्तो पैसा ल्याउनु छ भने मेहनत चाहिँ गर्नु पर्यो, लजाएर हुँदैन। लजाउने मान्छेले संसारमा कहीँ पनि पैसा कमाउँदैन। सडकमा नाच्ने मान्छे लजाएको हुँदैन, सडकमा जाडु देखाउने मान्छे लजाएको हुँदैन। कुनै अफिसको मानौ कि हाकिम हुनुहुन्छ, उहाँ लजाउनुहुन्न, बोल्नुहुन्छ। जो बोल्छ, जो प्रष्ट वक्ता छ, हो त्यो मान्छेको आम्दानी बढ्छ। त्यसैले तपाई पनि बोल्न सिक्नुपर्छ। त्यसै गरेर यदि 2 स्टार भन्दा माथिको र्याङ्क एचिभ गर्यो भने त्यो मान्छेले ग्लोबल रिवार्ड पनि पाउँछ। ग्लोबल रिवार्ड भनेको महिनै पछि 4 तारिखको दिन तपाईलाई ग्लोबल रिवार्ड दिन्छ, पैसा दिन्छ। त्यो चाहिँ स्यालेरी जस्तो के महिनावारी। तपाईले काम गरेको ठाउँमा बरु नआउला 8 तारिखमा नदेला, म 8 तारिख दिन्छु भनेको ठाउँमा 15 तारिख पनि पुर्याइदिन सक्छ साउले। अनि तपाईलाई मानौ कि स्यालेरी 8000 रुपैयाँ छ भने तपाईको 4000 मात्र दिन सक्छ 15 तारिख पनि। अर्को 8000 दिमला है, आज भएन भोलि देउला, पर्सि देउला। हेर्नुस् न, साउले पनि पछाडी सार्न सक्छ। तर यहाँनिर ग्लोबल रिवार्ड चाहिँ खन्ती एकैचोटि दिन्छ। हेर्नुस्, किस्ताबन्दीमा होइन। 4 तारिखको दिन तपाईले ग्लोबल रिवार्ड पाउनुहुन्छ। त्यो पनि मानव कि सबभन्दा लेटेस्ट ग्लोबल रिवार्ड एचिभ गर्ने हाम्रो पूर्ण तामाङजी हुनुहुन्छ। उहाँ चाहिँ मकाउमा हुनुहुन्छ। उहाँले अब 4 लाख रुपैयाँ पाउनुहुन्छ। आज 20 तारिख हो, अबको 14 दिनमा उहाँले कम्तीमा 4 लाख रुपैयाँ, त्योभन्दा बढी पैसा पाउनुहुन्छ। भने तपाईँ महिनाको 4 लाख रुपैयाँ मिनिमम कमाउनु छ भने VIP 2 स्टार बन्न जरुरी छ। अगाडि बढाउँ। अब कम्युनिटी रिवार्ड कसरी आउँछ, कम्युनिटी रिवार्डको कुरा गर्छु। सबैभन्दा पहिले तपाईले जो साथीलाई जोइन बनाउनुहुन्छ, जो साथीलाई जुममा लिनुहुन्छ, जो साथीको आइडी क्रिएट गर्नुहुन्छ, त्यो साथीहरूले पाउनु, त्यो साथीहरूबाट तपाईले त्यो साथीहरू जोडे बापत कम्पनीबाट तपाईले कम्युनिटी रिवार्ड पाउनुहुन्छ। त्यो पनि 20% होइन, यो भन्दा धेरै पो हो त। कसरी भन्दा मैले अलिकति ब्रेकडाउन गरेको छु तपाईको सजिलोको लागि। तपाई यहाँ हुनुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 जति पनि तपाईले जोइन बनाउन सक्नुहुन्छ आफै मनतिर लानुहोस् है। अब मनतिर जोइन बनाएपछि उहाँ साथीहरूले थुप्रै अलग अलग, कोहीले 300 मा मात्रै पनि आइडी खोल्नुहुन्छ, कोहीले 1 लाखमा खोल्नुहुन्छ, कोहीले 50,000, कोहीले 40,000, कोहीले 20,000, नाना रङ्गी स्तरका आइडीहरू हुन्छन्। मैले चाहिँ यहाँ मिडियम अलिकति थोरै पैसाहरूको मात्र राखेको छु। योभन्दा धेरै पनि हुन्छ। 10,000 को डलरको कुनैले आइडी बनाउनु भयो, कुनै साथीले भने तपाईले $6,000 पाउनुहुन्छ कम्पनीबाट। 5,000 को आइडी कुनै साथीको बनाउनु भने तपाईले 3,000 पाउनुहुन्छ। 3,000 को साथीले जोइन बनाउनु भने 1,800। तपाईको साथीको 1 सेन्ट पनि पाउनुहुन्छ। कम्पनीले दिन्छ। कम्पनीले किन दिन्छ थाहा छ? कम्पनीले अरू कम्पनीहरू थाहा पाउनु भएको छ। हाम्रो नेपालको कम्पनी पनि रारा तयारी चाउचाउले बोर्ड बनाउँछ, विज्ञापन गर्छ, त्यो बिकाउनको लागि अथवा धेरै बिक्री होस् भन्नको लागि। भने यहाँनिर यसका डिजिटल प्रोडक्टहरू, यसका अरू अवसरहरूमा कम्युनिटी खोज्छ अथवा यिनीहरूको कस्टमर खोजेको हुन्छ। हो, त्यो बिकाउनको लागि यिनीहरूले विज्ञापन स्वरूप, विज्ञापन जसरी हामीलाई पैसा दिएको, हामीलाई एट्र्याक्सन गरेको, हामीलाई यो कम्युनिटीमा राखेको यिनीहरूले।
ल स्वार्थ भनेको यति मात्रै हो। यिनीहरूले सकेसम्म धेरै बनायो, धेरै मान्छेहरू यहाँ इन्भल्भ भयो भने यिनीहरूका धेरै भन्दा धेरै डिजिटल प्रोडक्टहरू बिक्री हुन सक्छन् भन्ने हो मेरो विचारमा। नेपालीहरू, हामी नेपालीहरूले त्यति धेरै किन्दैनौँ डिजिटल प्रोडक्ट, विदेशीहरूले किन्छन्, हामीले चाहिँ खालि यहाँको फाइदा लिने हो, अलिक बढी भन्दा बढी हो। त्यही फाइदा लिनलाई अब हेर्नुहोस् त, यसरी यो मानौ कि $10,000 को कुनै साथी छ भने उहाँले $30,000 पाउनुहुन्छ। 30,000 को 20% भनेको $6,000। हेर्नुहोस् त, क्यालकुलेसन एकदम ठिक छ। अनि 10,000 को $6,000 भनेको यो 20% होइन, यो त कति पर्सेन्ट हो? 60% हो। 60%। ल हेर्नुहोस्, यसरी पहिलो लेभलमा 60% पाउनुभयो, दोस्रो लेभलमा 15% देख्नुहुन्छ, 15% होइन, यो 45% पाउनुहुन्छ। तेस्रो लेभलमा 10 भनेको 30%, चौथो, पाँचौं, छैठौँमा 5 भनेको 15%, सातौंदेखि 15मा 2%, 2 भनेको 6%, 6% भनेको सातौं लेभलमा 6, आठौं लेभलमा 6%, नौं लेभलमा 6%, 10औं लेभलमा 6%, 11औं लेभलमा 6%, 12औं लेभलमा 6%, 13औं लेभलमा पनि 6%, 14औं लेभलमा पनि 6%, 15औं लेभलमा पनि 6%। हेर्नुहोस् त, म यो भन्दा झन्डै थाकेँ अहिले, तर कम्पनीको पैसा आउँदाखेरि ठकाइ लाग्दैन। आएको आइ, हुरुरु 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 आएको आइ गर्छ भनेको बबन्दर कमाइ हुन्छ। अझ सिद्धेको छैन, म ब्रेक मात्रै लिएको तपाईसँग कुरा गर्नलाई। अझ 16औंदेखि 20औं लेभलमा अरू पैसा आउँछ। 16औंदेखि 20औं लेभलमा 1% भनेको पनि 3%, 3% भनेको 16औंमा 3, 17औं लेभलमा 3%, 18औं लेभलमा 3%, 19औं लेभलमा 3%, 20औं लेभलमा पनि 3%। वाह, बबन्दर कमाइ हुन्छ। यतिको मजाको कमाइ। तपाईले नेटवर्क बिजनेस गर्नुभयो, वाउ, 17 वर्षदेखि एउटै कम्पनीमा हुनुहुन्छ, टाई लाउनु भएको छ, रातो रातो टाई। अनि तपाईलाई कोट पनि किन्न भन्यो, कोटमा पनि आइरन लाउने सिक्नुभयो, मिठो मिठो बोल्ने सिक्नुभयो। तपाईलाई दाम चाहिँ भएन है, नाम चाहिँ भयो। तपाईहरु वाह एम्बेसडर बन्नुभयो, कोही साथीहरु डाइरेक्टर बन्नुभयो, कोही साथीहरु क्राउन एम्बेसडर सम्म बन्नुभयो। तपाईको कमाई आफ्नो परिवार खर्च धान्न पनि गाह्रो छ। किनभने तपाईलाई बिजनेस प्लानमा यताबाट घुमाएर उताबाट घुमाएर आउँछ कि लोभ त देखाउने, तर घुमाइ फिराइ पैसा चाहिँ कम्पनीले कमाउने त्यस्ता बिजनेस प्लानहरु छन् भने यहाँनेर तपाई हामी क्लाइन्टले अर्थात कम्युनिटीले कमाउने। हेर्नुस् त, अघि नै मैले भनेको थिएँ के वेल्थ ट्रान्सफर प्रोग्राम हो अथवा तपाई हामीले पनि मेहनत गर्ने मान्छेहरु माथि उठ्ने प्लेटफर्म हो। त्यस्तो गजबको प्लेटफर्म छ। यसरी कम्युनिटी रिवार्डमा तपाईले बबन्डर कमाउन सक्नुहुन्छ, अचम्मले कमाउन सक्नुहुन्छ। अझ अरु रिवार्डहरु पनि छन्। दोस्रो रिवार्ड हो भिआइपी रिवार्ड। भिआइपी रिवार्ड भनेको तपाईले र्यांक अचिभ गर्नुपर्छ। एक्सपर्ट र्यांक अचिभ गर्नको लागि 50,000 को बिजनेस गर्नुपर्छ। प्रोफेसनल र्यांकको लागि 1,25,000, भिआइपी 1 स्टार को लागि 2,50,000, भिआइपी 2 स्टार को लागि 5 लाख, भिआइपी 3 स्टार को लागि 10 लाख, भिआइपी 4 स्टार को लागि 30 लाख र भिआइपी 5 स्टार को लागि 50 लाख को बिजनेस गर्नुपर्छ। यो बिजनेस भनेको त्यति गाह्रो छैन। हेर्नुस्, तपाई गर्दै जाँदा अटोमेटिक बढ्दै जान्छ बिजनेस। अनि तपाईले र्यांक अचिभ गर्नुभयो, के हुन्छ र्यांक अचिभ गर्नुभयो? हेर्नुस् त, एक्सपर्ट बन्नुभयो। तपाईको जति कम्युनिटी रिवार्ड आउँछ, कम्युनिटी रिवार्डमा स्ट्रंगेस्ट लेग बाइक जति प्राप्त हुन्छ तपाईलाई हो त्यसको 1% एक्स्ट्रा दिन्छ कम्पनीले। अब प्रोफेसनलमा सेम त्यही हो। तपाईको कम्युनिटीमा स्ट्रंगेस्ट लेग बाहेक जति कम्युनिटी रिवार्ड आउँछ त्यसको एक्स्ट्रा 2% पाउनुहुन्छ। भिआइपी 1 स्टारमा 4%, भिआइपी 2 स्टारमा 6%, भिआइपी 3 स्टारमा 8%, भिआइपी 4 स्टारमा 10%, भिआइपी 5 स्टारले त 12% एक्स्ट्रा पाउँछ पैसा। यो भनेको बबन्दर कमाई हो, अचम्मको कमाई हो। एउटै मान्छेले एकै दिनमा नेपाली 85 लाख रुपैयाँ विथड्र गर्छ हाइपरफन्ड ग्लोबलमा। 85 लाख रुपैयाँ एक दिनको कमाई। हेर्नुस्, त्यतिसम्म हुन्छ। हाम्रो नेपालीहरूले पनि धेरै राम्रो कमाई गर्नुहुन्छ। तपाईहरुले पनि गर्न सक्नुहुन्छ। जो एक्टिभली काम गर्नुहुन्छ, जो कर्मशील हुनुहुन्छ, जोले फोकस दिएर काम गर्नुहुन्छ, जोले शंका गर्नुहुन्छ नि, धेरै प्रश्न मात्र उठाउनुहुन्छ नि, तपाईहरुलाई
पैसै आउँदैन। 300 को आइडी खोल्यो भने $1.50 मात्रै हो, त्यहाँभन्दा बढी आउँदैन। दिल दिनुपर्छ पैसा कमाउनलाई। जसरी तपाईले बिहे गर्नुभयो, तपाईको म्याडमको मन जित्नलाई के गर्नुपर्छ? तपाईले माया गर्नुपर्छ, तपाईले साथ दिनुपर्छ, तपाईले सहयोग गर्नुपर्छ, तपाईले समय पनि दिनुपर्छ। बिहे गर्नुभयो, आजदेखि छोड्दिनुस्। आज बिहे गर्नुभयो, भोलिदेखि घरमा नबस्नुस्। माया लाग्छ म्याडमलाई? लाग्दैन। लाग्छ त? समय दिनु पर्यो, त्याग दिनु पर्यो, समर्पण हुनु पर्यो, अनि बल्ल म्याडमले माया गरे जस्तै पैसाले पनि माया गर्छ, डलरले पनि माया गर्छ हेर्नुस् तपाईलाई। त्यसैले तपाईहरु पनि भिआइपी र्याङ्क एचिभ गर्नको लागि पनि प्रयास गर्नु होला, तर स्ट्रङेस्ट लेग चाहिँ तपाईको काउन्ट हुँदैन। जति बिजनेस हुन्छ, सबभन्दा धेरै बिजनेस जुन लेगमा हुन्छ, जुन साथीको लाइनमा हुन्छ, त्यो लाइन चाहिँ काउन्ट हुँदैन। अझ अगाडि बढौं। हाम्रो पैसाहरु कहाँ जान्छ भन्दा हाइपरफोन इकोसिस्टम छ। हाइपरफोनको यो इकोसिस्टमहरुमा जान्छ। इकोसिस्टममा यहाँनेर 9 वटा प्रोजेक्टहरु देखाइएको छ। 9 वटा प्रोजेक्ट मध्ये यो 3 वटा प्रोजेक्ट चाहिँ आउन बाँकी छ। हाइपर न्यूज आउन बाँकी छ, हाइपर शो आउन बाँकी छ, हाइपर टक चाहिँ निस्किसकेको छ। यसको मेरो विचारमा टाउको निक्लिसकेको छ। अब शरीर मात्र झर्न बाँकी छ। हो, यो आयो भने हामीले जुममा जस्तै हाइपर टकमा 1 लाख जनासम्म मान्छे छलफल गर्नेछौं। सम्भवतः अब केही समयपछि हाम्रो जुम मिटिङ हुँदैन, हाम्रो हुनेछ हाइपर टक मिटिङ हुनेछ। अर्थात हाइपर टकमा हामीहरु कुरा गर्नेछौं, हाम्रो छलफल त्यहाँनेर हुनेछ। ल हेर्नुस्, प्रभावकारी अरु 6 वटा प्रोजेक्टहरु छन्। हाइपर बेसी यो एउटा बैंक हो। यस्तै हाइपर एक्सचेन्ज, यहाँनेर क्रिप्टोकरेन्सीको एक्सचेन्ज हुन्छ। त्यस्तै हाइपर मल, यसलाई चाहिँ मार्स मल भन्छौं हामीले। यसमा चाहिँ सामानहरु किन्न सक्छौं, क्रिप्टोकरेन्सीले पनि किन्न सक्छौं, फियाट करेन्सीले पनि किन्न सक्छौं हामीले यो मार्स मलमा। भने हाइपर फाइनान्स, यसमा हाइपर फाइनान्स छ, यसमा क्रिप्टोकरेन्सीको कारोबार गर्यो भने हामीले रिबेट पाउँछौं। हाइपर पे यो एउटा प्लेटफर्म छ जहाँनेर क्रिप्टोकरेन्सी राख्न सक्छौं, क्रिप्टोकरेन्सी निकाल्न सक्छौं। यही हाइपर पेमा हामीले हाइपर बीसी कार्ड पनि अप्लाई गर्न सक्छौं। त्यसै हाइपर माइनिङ, यहाँनेर कम्पनी अर्थात यो ग्रुपले माइनिङ गर्छ। माइनिङमा विशेष गरेर बिटकोइन, इथेरियम, लाइट कोइन माइनिङ गरेको छ भने हिजो आज केही समय अगाडिदेखि फाइल कोइन माइनिङको पनि हामीलाई कन्ट्र्याक्टहरु दिएको थियो। हामीले पनि लिन पाउँथ्यौं। मैले लिएको छु। मैले मेरो विचारमा लगभग $15,000 बराबरको फाइल कोइन माइनिङ पनि कन्ट्र्याक्ट लिएको छु। थुप्रै साथीहरुले लिनु भएको छ। त्यहाँबाट पनि थोरै थोरै मुनाफा आर्जन गरिराख्नु भएको छ साथीहरुले। फाइल कोइन माइनिङ चाहिँ 7B सम्म कन्ट्र्याक्ट सबै सिद्धिसकेको छ। 1 देखि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो, पाँचौं, छैठौं, सातौं मात्रै हैन, सातौंलाई पनि AB, छैठौंलाई AB यसरी वितरण गर्दा पनि संसारभरिका मान्छेहरुको एट्र्याक्सन रहेको छ फाइल कोइन माइनिङमा। भने थुप्रै अरु प्रोजेक्टहरु छन्, यति पपुलर प्रोजेक्टहरु छन् कि हाइपर बीसी कार्ड तपाईले $120 मा किन्न सक्नुहुन्छ। संसारभरि 176 वटा देशबाट विथड्र गर्न सक्नुहुन्छ पैसा। यदि तपाईसँग पैसा छ भने क्रिप्टोकरेन्सीबाट त्यसमा राख्नुभयो भने $50,000 बराबरको कारोबार गर्न सक्नुहुन्छ एकै दिनमा। त्यति गजबको हाइपर बीसी कार्ड पनि युज गर्न सक्नुहुन्छ। यस्ता थुप्रै प्रोजेक्टहरु छन्। हाइपर जुन छ मार्स मल छ, मार्स मलमा तपाईले सामानहरु किन्न सक्नुहुन्छ। तर एउटा खुसीको खबर, यदि तपाईहरुले सर्टिफाइडबाट मार्स मलको सामान किन्न चाहनुहुन्छ भने थोरै पैसा, आधा यो सर्टिफाइडको पैसाबाट किन्न चाहनुहुन्छ भने हिजो आज अफर छ है। अफर तपाईको सर्टिफाइडलाई मार्स टोकन बनाउन सक्नुहुन्छ अनि सामान किन्न सक्नुहुन्छ। तर याद राख्नु होला, तपाई बसेको देशमा भन्सार यदि महँगो छ कि सस्तो छ एकचोटी चेक गर्नु होला। अनि सामानमा त्यो जुन सामान मगाउँदै हुनुहुन्छ त्यसमा भन्सार लाग्छ कि लाग्दैन एकचोटी हेर्नु होला अनि मात्र खरिद गर्नु होला। कतिपय देशमा भन्सार धेरै लागेको कारणले अब मार्स मलको सामानहरु पनि त्यही भन्सारमा रोकिएका घटनाहरु पनि छन् हाम्रो नेपाली दाजुभाइले। त्यसैले तपाईहरुले पनि त्यो नियम कानुनलाई चाहिँ एकचोटी सर्र हेर्नु होला, बुझ्नु होला अनि अर्डर गर्न सक्नुहुन्छ तपाईलाई मन परेको सामान। अनि हाइपर टेक ग्रुपको कुरा गर्ने भने यिनीहरुले 300 वटा फर्च्युन कम्पनीहरुमा लगानी गर्छन्। 300 वटा फर्च्युन कम्पनीहरु यस्ता छन् कि कम्पनीहरुमा पनि एकदमै प्रोडक्टिभ ठाउँहरुमा लगानी गर्छन्। यिनीहरुले लगभग 1000 वटा प्रोजेक्टहरुमा लगानी गर्छन् जहाँनेर पैसा मज्जाले कमाउन सकियोस्, मतलब मुनाफा आओस्। यो चाहिँ दिगो होस्। दिगो भनेको मतलब सस्टेनेबल, लामो समयसम्म चल्ने खालका प्रोजेक्टहरु हुनु पर्यो। त्यस्तै यिनीहरु ब्लकचेन टेक्नोलोजीमा काम गर्ने हुनु पर्यो।
पब्लिक सर्भिस दिने खालका ठाउँ हुनु पर्यो, प्रोजेक्ट हुनु पर्यो। त्यस्ता ठाउँहरुमा मात्र यिनीहरूले लगानी गर्छन्, मजाले मुनाफा कमाउँछन्, हामीलाई थोरै मात्र दिएका हुन्। अब भने म अन्त्यतिर आएको छु, पेमेन्ट मेथडको कुरा गर्छु। थुप्रै कम्पनीहरुमा हामीले काम गर्यौं, नेटवर्क कम्पनी, मल्टिलेभल मार्केटिङमा, तर त्यहाँनेर पेमेन्ट मेथडले साह्रै जुर बनायो हाम्रो जिन्दगी। कमायो त्यही कम्पनीमै दल्ला परेर बस्यो, फ्रिज भएर बस्यो, पैसा निकाल्नै सकिएन, निकाल्नमा कति झन्झट बेहोर्यो भने हो। त्यस्तो झन्झट बेहोरेको साथीले प्रश्न गर्नुपर्छ कम्पनीलाई, पैसा कसरी निक्लिन्छ? अर्को ठुलो ब्रसले क्वेशन उठाउनु पर्छ। यहाँनेर त्यो क्वेशनको सिधा र प्रष्ट उत्तर छ। लाग्छ त तपाईको डिभिडेन्ड दिनै आउँछ तपाईको अकाउन्टमा 0.5% to 1% प्रत्येक दिन, 7 दिन आउँछ, 765 दिनै आउँछ। अब आको पैसा के हुन्छ हेर्दै जानुस्। कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड दिनै आउँछ। ग्लोबल रिवार्ड चाहिँ महिनामा एकचोटि आउँछ। कम्पनीले कमिटमेन्ट गरेको बेलामा झ्याप्प पैसा आयो। अब तेस्रो, यहाँको पैसा तपाईको अरु मेम्बर्सहरुलाई अथवा अरु साथीहरुलाई तपाईले सप्लाई गर्नु पर्यो, पठाउनु पर्यो। त्यतिबेला निशुल्क, कुनै पनि शुल्क लाग्दैन, तपाईले पठाउन सक्नुहुन्छ। अनि तपाईको पैसा जम्मा भयो नि, पैसालाई क्याशमा कन्भर्ट गर्ने अथवा तपाईले विथड्र गर्ने, तपाईको वालेटमा, क्रिप्टो वालेटमा विथड्र गर्ने भने त्यो 24 आवर्समा तपाईको वालेटमा आइपुग्छ। 24 आवर्समा वालेटमा आयो भने तपाईले नेपालको बैंकमा क्याश पनि कन्भर्ट गर्न सक्नुहुन्छ। अरु विदेशमा हुनुहुन्छ, प्राय सबै जसो देशका अकाउन्टहरुमा तपाईले क्याशमा कन्भर्ट गर्न सक्नुहुन्छ। यस्तो गजबको प्लेटफर्म, यस्तो गजबको पेमेन्ट सिस्टम अरु प्लेटफर्महरुमा देख्न सकिदैन, भेट्न सकिदैन। पाएका थियौं, यहाँनेर पाउँछौं। सबै साथीहरुले तारिफ गर्नुहुन्छ। अगाडि बढाउँ, तपाईको बिजनेस बढाउनु छ। बिजनेस बढाउनु छ भने तपाईले हरेक दिन 6:40 जाँदा नेपाली समय अनुसार हाम्रो जुम खोलिन्छ। जुममा आउन सक्नुहुन्छ। आइतबार र शुक्रबार भने ब्याकअप सम्बन्धी छलफल हुन्छ। हाम्रो समूहका साथीहरु हुनुहुन्छ भने कृपया व्हाट्सएप ग्रुपमा जोडिनु होला, तपाईको नम्बर उपलब्ध बनाउनु होला। अनि त्यसै गरेर तपाईहरु फेसबुकमा जोडिन सक्नुहुन्छ अनि टेलिग्राममा जोडिन सक्नुहुन्छ। तपाई सबै साथीहरु जोडिनु होला। म एकछिनपछि मेसेजमा पनि राख्ने छु लिंकहरु। त्यसै गरेर लिडरशिप ट्रेनिङमा जोइन हुनुहुन्छ भने हाम्रै समूहको हुनु पर्यो। अनि प्लस कम्तीमा 6 जना साथीहरु रिकमेन्ड गरिसकेको, अर्थात तपाईले स्पोन्सर गरिसकेको अथवा रिफर गरिसकेको हुनुहुन्छ भने तपाई लिडरशिप ट्रेनिङमा पनि बस्न सक्नुहुन्छ। अब कम्युनिटीको बारेमा केही कुराहरु राख्न चाहन्छु। कम्युनिटीमा हामीले राहत वितरण गरेका थियौं। राहत पनि हामीले वृद्ध, अनाथ बालबालिका अनि तुहुरा बालबालिका, त्यसै गरेर 90 जना भन्दा बढी सडकमा बास बस्ने अथवा कोरोना संक्रमणका कारणले काम नपाएका, रोजीरोटी गुमेका मान्छेहरुलाई पनि हामीले खाना वितरण गरेका थियौं। वृद्धहरुलाई हामीले विभिन्न राहत सामग्रीहरु दिएका थियौं। त्यस्तै कोरोना संक्रमित बुवा मुवाहरु, हाम्रा दिदीबहिनी दाजुभाइहरुलाई पनि हामीले विभिन्न किसिमका स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजरहरु उपलब्ध बनाएका थियौं। अपाङ्गहरुलाई पनि हामीले उपलब्ध बनाएका थियौं। वृद्ध हैन, यस्ता सबैलाई हामीले सहयोग गरेका थियौं। यो सहयोगको लागि तारकेश्वर सेवा समाजले सहयोग गरेको थियो। हामीले नगद 8,25,000 रुपैयाँ बराबरको राहत वितरण गरेका छौं। यसको ट्रान्सप्यारेन्ट कपीहरु हामीले गुगल ड्राइभमा राखेका छौं। गुगल ड्राइभमा तपाईहरुले हेर्न, देख्न, चेक गर्न सक्नुहुन्छ। त्यसपछि पनि हामीसँग $10,000 भन्दा बढी मेम्बरशिप लिनुभएका साथीहरुको नाम छ यहाँनेर। म केही साथीहरुको मात्र म नाम लिन्छु। भैरव कार्कीजीले आज मात्र $10,000 को आईडी क्रिएट गर्नुभएको छ। त्यस्तै गोपाल थापाले हिजो मात्र $10,000 को आईडी क्रिएट गर्नुभएको थियो। त्यस्तै लक्ष्मी राणाले पनि हिजो मात्र $10,000 को आईडी बनाउनु भएको थियो। अरु साथीहरु हुनुहुन्छ, थुप्रै साथीहरु, उहाँहरुको नाम म आजलाई पढिन किनभने हिजो मात्र उहाँहरुको नाम सबैको पढेको थिएँ। उहाँहरु सबैलाई हार्दिक बधाई र शुभकामना। $10,000 भन्दा बढी जो